नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववाकी पत्नी समेत रहेकी काङ्ग्रेस सांसद डाक्टर आर्जू राणालाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले भ्रष्टाचारको लिङ्ग कस्तो हुन्छ भनी प्रश्न गरेकी छिन् मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले राणालाई लक्षित गर्दै भ्रष्टाचारमा कहाँ नेर लिङ्ग जोडिएको हुन्छ भन्दै प्रश्न गरेकी हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आर्जु राणा पनि संलग्न रहेको भनिएको अडियो सार्वजनिक भएपछि आइतबारको बैठकमा राणाले आफूलाई मैला भएकै कारण ल खेचिएको बताएकी थिइन् राणाले महिला भएकै कारण आफूलाई लखेटिएको बताएपछि अर्की महिला सांसद कार्कीले त्यसको प्रतिवाद गरेकी हुन् रासोपाकी सांसद डाक्टर कार्कीले भ्रष्टाचारका मामलामा महिला होस् या पुरुष जो भए पनि कारवाहीको भागीदार हुनुपर्ने बताइन् आक्रोशित शैलीमा मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले नक्कली शरणार्थी प्रकरणमा सार्वजनिक टेप काण्डको अनुसन्धानको माग गर्दा महिला विरोधी भयो महिला हिंसा भयो भन्नु आश्चर्यको कुरा भएको बताइन् उनले भनिन् एक माननीय महिला सांसदले भन्नुभयो चेप काण्डको अनुसन्धानमा गर्दा महिला विरोधी भयो महिला हिंसा भयो मलाई उत्तर दिनु पऱ्यो भ्रष्टाचारमा कहाँनिर कस्तो लिङ्ग जोडिएको हुन्छ गएको आइतबार नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आर्जु राणा देउबाले भ्रष्टाचारका विभिन्न विषयमा आफ्नो नाम जोडिएको तर आफूले कुनै गल्ती नगरेकाले नडराउने बताएकी थिइन् उनले भनेकी थिइन् नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सहयोग हुँदैन पुरुषले भनेको ठाउँमा मात्र नारी बस्नु पर्ने उनीहरूले भनेको मात्र गर्नुपर्ने जति विरोध गरे पनि मैले बिराएको छैन म डराउँदिन काङ्ग्रेस सांसद डाक्टर आर्जु राणालाई जवाफ दिँदै राजपा सांसद कार्कीले लिङ्गका कुरा गरेर राजनैतिक सहानुभूति बटुल्ने दुष्प्रयास नगर्न चेतावनी दिन नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश लैजानेलाई सरकारले नै जोगाउन खोजेको बताउँदै उनले शरणार्थी प्रकरणका कारण अन्तर्राष्ट्रिय जगतमा नेपाल नाङ्गिएको बताइन् उनले भनिन् नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश लैजानेमा देशका ठुला ठुला निकाय र नेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ अन्तर्राष्ट्रिय स्तरमा राज्यलाई दलाल स्थापित गर्न खोजेको आरोप लगाउँदै उनले थप भनिन् एकले अर्कालाई जोगाइरहने काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने अन्तर्राष्ट्रिय जगतमा राज्यलाई नै दलाल स्थापित गर्ने के मुख लिएर अनुदान माग्न जाने रासोपाकी सांसद कार्कीले संसदमा यस्तो भनिरहँदा रासोपा सांसदहरूले समर्थनमा टेबल ठोकेका थिए केही दिन यता नक्कली भुटानी शरणार्थी प्रकरणले संसदमा तहलका पिटेको छ संसदमा बोल्ने अधिकांश सांसदहरूले यो विषयमा आफ्ना कडाभन्दा कडा धारणा सार्वजनिक गरिरहेका छन् काङ्ग्रेस सांसद डाक्टर आरजु राणा र रा मन्जु खाँड पनि भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको भनिएको अडियो सार्वजनिक भएपछि यो विषयमा तत्काल अनुसन्धान अघि बढाउनु पर्ने धारणा राख्नेदेखि लिएर रा, तत्काल पक्राउ पुर्जी जारी गर्नुपर्ने सम्मका आवाज संसदमा उठेका छन् एमालेका सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा सबै दोषीलाई उही ढङ्गले कारवाही प्रक्रिया अघि बढाउनु पर्नेमा त्यसो हुन नसकेको भन्दै आक्रोश व्यक्त गर्ने गरेका छन् भने अन्य दलका सांसदहरूले यो प्रकरणमा पक्राउपूर्जी जारी भएका एमाले सांसद टोपबहादुर रायमाझी दोषी होइनन् भने किन भाग्दै हिँडेको भनी प्रश्न गरेका छन् यो प्रकरणले प्रतिनिधि सभामा मात्रै नभएर राष्ट्रिय सभामा पनि तहलका पिटेको छ आइतबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले तत्काल आर्जु राणा र रा मन्जु खानलाई पक्राउ गर्न माग नै गरे सत्ता गठबन्धनका सांसदहरू भएकै कारण उनीहरूलाई पक्राउपूर्जी जारी नगरेको हो भन्ने प्रश्न गर्दै सांसद दाहालले करोड करोड खाएको भन्ने अडियो सार्वजनिक हुँदा पनि सरकार के हेरेर बसिरहेको छ भन्दै प्रश्न गरेका थिए उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी रहेको राष्ट्रिय सभाको सो बैठकमा सांसद दाहालले भुटानी शरणार्थी प्रकरणमा आरोप लागेका जो कोहीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग गरेका थिए प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रित भइरहँदा पनि एमाले सचिव टोपबहादुर पक्राउ पक्राउपूर्जी जारी गरे यता भने हाई प्रोफाइलका कुनै पनि नेता विरुद्ध पक्राउ पक्राउपूर्जी जारी भएको छैन बरु ठूला दलका ठुला नेताहरू एकले अर्कालाई बचाउन लागि परेको जनगुनासो आउन थालेको छ मङ्गलबार तीन शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा बैठक बसेको खबर सार्वजनिक हुँदा समेत सामाजिक सञ्जालमा भने अब यो प्रकरणको सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने विषयमा बैठक बसेको आरोप लागिरहेको थियो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तिनै दलका दोस्रो तेस्रो तहका नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिने आशंका बढेपछि जोगिने उपायको खोजीमा भन्दै व्यङ्ग्य माननीय सदस्य डाक्टर तोसिमा कार्की माननीय तो सभामुख महोदय प्रश्न छ यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र रा, राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ प्रहरीद्वारा पक्राउ फुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ एकले अर्कालाई जोगाइरहने काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने एक महिला माननीय सांसदज्यूले भन्नुभयो टेप काण्डको का अनुसन्धान माग गर्दा महिला विद्रोही भयो महिला हिंसात्मक भयो मलाई उत्तर दिनु पर्यो भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ भ्रष्टाचार मात्र होइन यहाँ चिनारी फेर राष्ट्रघात भएको छ अपराध भएको छ कारवाही हुनुपर्छ सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस् धन्यवाद सदस्य श्री निशा डाङ्गी सम्मान सम्माननीय सभामुख महोदय दुई हजार उनासी सालको मङ्गसिर पुष र माघ महिनामा लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै चार लाख आवेदकहरूको डाटा हराएको छ डाटा पुनः प्राप्तिको लागि प्रयास गरिएको दुई महिनाभन्दा पनि बढी भइसक्दा डाटा रिकभर नभइसकेपछि लाजमर्दो तरिकाले आयोगले फेरि पनि दरखास्त आह्वान गरेको छ विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले चार लाख आवेदकहरूको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन सभामुख महोदय लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु आयोगले डाटा रिकभर गर्न नसक्नु र अन्तिममा आएर पुनः फारम भर्न लगाउनु यो कति कति हदसम्मको लापरवाही हो सभामुख महोदय नेपालका अधिकांश युवाहरू विदेशिएका छन् अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको साट्टा सरकारले उल्टै निरुत्साहन गरिरहेको छ यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस् र डाटा रिकभर हुँदैन भने जिम्मेवार निकायमा बसेकाहरूलाई कारवाही गरियोस् र पटक पटक लोकसेवा आयोगले परीक्षा लिने परीक्षा लिने गरेको मिति सरिरहेको समस्याको पनि अन्त गरियोस् धन्यवाद मान्य सदस्य श्री प्रसाद अर्याल सम्माननीय सभामुख महोदय सरकारले प्राथमिकतामा राख्दैमा बिना कार्ययोजना र प्रतिबद्धता विकास निर्माणका संरचनाको कस्तो हालत हुन्छ भन्ने दृष्टान्ततर्फ सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका र ठाकरे गाउँपालिकाको खण्डमा पर्ने गणेश खोलाको पुल भत्किएको हप्ताउँ दिन बितिसकेको छ पुल क्षतिग्रस्त भए यता उक्त राजमार्गमा दुईतर्फी सवारी साधन सञ्चालन हुन सकेको छैन सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट प्लेनबाट आवत जावत गर्न सक्छन् तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ त्यस कारणले सभामुखमा हुँदै यस्ता संवेदनशील विषयमा सरकारले अत्यन्त द्रुत गतिमा यसको समाधान खोजिनुपर्छ भन्ने लाग्छ धन्यवाद